गाविस प्रमुखहरू अहिले देशको बजेट दोहन गरेर यो क्यामेरामा कैद गर्नु होला। यति महँगो गाडी जब मेयरले चढ्नुहुन्छ, जब स्थानीय प्रतिनिधिले चढ्नुहुन्छ भने यो सोरै आना अन्याय भएको छ, जनताप्रति घात भएको छ। यो चिल्ला चिल्ला करोडौँको गाडी के को लागि ल्याए? देख्न सक्नुहुन्छ तपाईहरुले यहाँको विकासको निर्माण गरेको भए ढुङ्गा हिँडाउनु पर्ने अवस्था आउँछ बर्खा। क्षमता हुने बाटो यस्तोसम्म हुने थिएन। अब समृद्ध नेपाल सुखी नेपालीको यो सपना यहाँ आएर तुइएको छ। अब हामी मेयर सरको कार्यकक्षमा जान्छौँ। मैले हेर्दा हेर्दा 3टा स्कुटर अस्ति चिप्लेर पल्टिए यहाँ। मैले देखिसकेँ विकास चाहिँ त्रिवत गतिमा हुनुपर्छ। यदि हुँदैन भनेदेखि यसको कारबाही चाहिँ जनताले गर्नेछ। ल जाउँ हामी मेयरको कार्यकक्षमा जाउँ सबै। सांसद विकास कोषबाट कति विकास भयो भन्ने पनि जनताको सोधाइ छ। यसको जवाफ तपाईसँग लिनको लागि मलाई यहाँ स्थानीय जनसमुदायले भन्नुभयो म यहाँसँग आउँदैछु। हामी अहिले तपाईसँग लाइभमा बोलिरहेका छौँ र यसको जवाफदेही जनप्रतिनिधिहरूले हुनुपर्छ। हजुर ल ठिक छ, 1.5 घन्टा होइन हामी त्यहाँ आइपुग्छौँ अब केही बेरमा। हस् हस्। अनि यो 4 वर्ष दिव्य 4 वर्ष त बित्यो त विकास नभइकन। गरेको छु यो क्षेत्रको संघीय सांसद कृष्ण राईज्यू, त्यसपछि मैले कुराकानी गरेको छु भौतिक पूर्वाधार मन्त्री केशव स्थापितजीलाई घोक्रे ठ्याक लगाएपछि उहाँ पुग्नु भएको छ र त्यो पोजिसन भनेको मुख्यमन्त्री पछिको पोजिसन हो। पहिला उहाँ यहीँको सांसद हुनुहुन्थ्यो, अहिले पनि सांसद हुनुहुन्छ र म अब मेयर साहबसँग आई टु आई कन्ट्याक्ट गरेर कुराकानी गर्छु र यहाँ भ्रष्टाचारको हस्सै गन्ध आयो, विकास भएन, निर्माण भएन, भाषणले होइन राशन चाहियो जनतालाई। यो स्पष्ट रूपमा हामी भन्न गरियो। देश जनता विकास समृद्धिको पक्षमा, इन्साफको पक्षमा दबखलो आवाज बुलन्द गरियो। अब विकास भएर छोड्नुपर्छ। मैले मेयर साहबको यो कार्यकक्षमा यो टेबल पनि ठटाएँ। अब विकास त भएरै छाड्छ, हुनुपर्छ। एउटा कुरा नि म भन्छु नि, अब बाटो त हामीले पहिला मापदण्ड एउटा हुन्छ, घर कसैको परेको छ, कसैको चाहिँ ऊ परेको छ, यसको बिस्तारी काम चाहिँ भइरहेको छ। यो प्रश्नको जवाफ म मेयर साहबसँग लिन्छु। तपाईँ को पर्नु? सबैभन्दा पहिलो कुरो हाम्रो जोरपाटी सुन्दरजार सडकको निर्माण हुँदैछ। यो सडकको कारणले जनजीवनमा अलि अप्ठ्यारो पायो, असहज भयो भन्ने कुराहरू स्वाभाविक प्रश्नहरू हुन् र यो भनेको सङ्घीय सरकारको तर्फबाट कार्यान्वयन भइरहेको आयोजना हो, नगरपालिकाको तर्फबाट सञ्चालित योजना होइन र नगरपालिकाले पनि त विकास निर्माण गर्नु पर्यो। बजेटिङ छ, यत्रो ट्याक्स उठेको छ, कर्मचारीको उपल्लो दर्जा सोपानमा हुनुहुन्छ। तर यही प्रश्न चाहिँ आज हजुरलाई धन्यवाद दिँदै हामी मेयर साहबसँग राख्न गइरहेका छौँ। मेरो अलिकति आवाज चर्को छ, यहाँ 4 दिदी हुनुहुन्छ, हामी साथीहरू छौँ र अहिले हामी बिदा हुन्छौँ। हस्, थ्याङ्क यू। अब म आउन हुन त मेरो मिटिङमा जान ढिलो हो भन्न सकिन्छ, के भन्न सकिन्छ। तर मेयर साहबलाई सन्तोष चालिसेज्यूलाई म भन्न चाहन्छु, व्यक्तिगत रूपमा यहाँको म शुभचिन्तक हुँ ल, तर यो भ्रष्टाचार, यो लुट, यो विकास नभएको अवस्था, करोडौँको बजेट कहाँ झाम भयो। त्यसकारण यसको जवाफ तपाईँले जनतालाई दिनुपर्ने छ। यहाँ एकदमै छिटोभन्दा छिटो पिच हुनु पर्यो। नमस्ते पत्रकार साथीहरू, आज म पुण्य गौतम यतिखेर यो गोकर्णेश्वर नगरपालिकाको कार्य अगाडि म यहाँ खडा भएको छु र स्थानीय साथीहरूको गुनासो आयो। उहाँहरूले गुनासो गर्नुभयो, पुण्य गौतम दाई यहाँ विकास निर्माण भएकै छैन, भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, सडकको अवस्था हेर्नुहोला, न ढल छ न सडक छ, करोडौँ अरबौँ रुपियाँ बजेट आउँछ, राजस्व पनि त्यत्तिकै उठाउँछ नगरपालिकाले। यो क्षेत्रको मेयर कृष्ण राईज्यूको सांसद विकास कोषबाट आएको पैसा पनि यहाँलाई आएको छैन, प्रदेश सांसदको पनि पैसा खोइ। अनि त्यसपछि मेयरले के हेरिरहनु भएको छ भनेर उहाँहरूले मलाई भन्नुभयो। सन्तोष चालिसेजी, उहाँसँग मैले अहिले समय लिएको छु, उहाँलाई थाहा छैन हामी कुन उद्देश्यका साथ आएका छौँ। र अब यहाँ तपाईँहरूले एकचोटि कृपया हाम्रो अनुरोध छ, यो बाटो हेरिदिनु होला। नगरपालिकाको आफ्नो भवन छैन, देशको धनी नगरपालिका, यहाँ बाटो यस्तो अवस्थामा छ। नगरपालिकाकै अगाडि अहिलेसम्म यति धनी नगरपालिकाले आफ्नो कार्य आफै खडा गर्न सकेको छैन।
यो जर्ज आर्वेलको भाषामा पर्दा एनिमल फार्म बनाएर यो ठाउँलाई खतम पार्ने काम नगरौँ। म मेयर साहबलाई भन्न चाहन्छु, छिटोभन्दा छिटो यहाँ पिच भएन भने यो पर्यटकीय क्षेत्र गोकर्णेश्वरमा जाने हो। छिटोभन्दा छिटो यहाँ सडक भएन, भौतिक पूर्वाधार भएन, विकास भएन भने म पुण्य गौतम लगायत हामी अनसन बस्नेछौँ। र अलिकति यहाँ हेरिदिनु होला साथीहरूले अब गएर यो अवस्था पनि बाटोघाटो। त्यसपछि हामी मेयर साहब कहाँ जान्छौँ। ल हेर्नुहोस् यो अवस्था, यो धुलो, यो हिलो। यो यस्तो हरिबिजोग छ यो अवस्था बाटोघाटोको। कोही विकास, कोही निर्माण, यत्रो बजेटको सदुपयोग किन हुँदैन? बर्खा लाग्छ यहाँलाई थाहा छ, बर्खायाम मात्रै यहाँ सानो तिनो पानी जहाज अथवा ढुङ्गा नै हिँड्छ। यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हामीले दरो खरो आवाज बुलन्द गर्ने हो। यो बापत यदि मलाई गिरफ्तार गरिन्छ भने, मानहानि ठोकिन्छ भने पनि विकासको निम्ति पुण्य गौतम वर्षौँ जेल पर्न तयार छ। यहाँ नरनाथजी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। अब तपाईँ भन्नुहोस् यहाँको विकासको अवस्था के हो? यो यहाँको विकासको अवस्था चाहिँ म चाहिँ के भन्न चाहन्छु भने एकदम चिप्ले किरा घिस्रिएको जस्तो, विकास भएको जस्तो नि देख्ने, नभएको गरेको हो कि गरेको होइन यो हामीले ठुमाउन सकिँदैन होइन। अब देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको विकासको निर्माण क्षमता हुने बाटो यस्तोसम्म हुने थिएन होला। अब समृद्ध नेपाल, सुखी नेपालीको यो सपना यहाँ आएर पुगिएको छ। अब हामी मेयर सरको कार्यकक्षमा यहाँ हेर्दा हेर्दा 3टा स्कुटर अस्ति चिप्लेर पल्टिए। यहाँ मैले देखिसकेँ कति दुर्घटना भइसकेको छ यहाँ नि। ल जाउँ मेयर साहबको कार्यक्रम। मेयर साहब यो बाहिरै छ। र साथीहरू, यो गोकर्णेश्वर नगरपालिकामा यतिखेर हामी आएका छौँ। तपाईँ पनि आउन सक्नुहुन्छ स्थानीयवासीको हैसियतले। हजुर, यहाँ विकास भएन, निर्माण भएन, हामी त्यसको लागि बुलन्द आवाज गर्न आएका छौँ। केही भन्नुहोस् तपाईँले पनि। यो ठाउँको प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, आफ्नो परिचय दिएर भन्नुहोस्। मेरो नाम पुरुषोत्तम सापकोटा हो। यहाँ विकासमा लापरवाही भएको छ। विकास चाहिँ त्रिवत गतिमा हुनुपर्छ। यदि हुँदैन भनेदेखि यसको कारवाही चाहिँ जनताले गर्नेछ। ल जाउँ हामी मेयरको कार्यकक्षमा जाउँ सबै। विकास निर्माणको लागि हामी आएका छौँ। कता हुनुहुन्छ मेयर साहब? अगाडि आउनुहोस्। क्षेत्र सबै सम्हाल्ने स्थानीय आउनु होला। यो हामीले ट्याक्स तिरेको अफिस हो, त्यसकारण यहाँ आउन अनुमति लिइरहनु पर्दैन। र मैले यहाँहरूलाई भनिरहेको छु, यो कार्यकक्ष जति चिल्लो देख्नुहुन्छ नि, जति एसीवाला छ, व्यवस्थित करोडौँको गाडी छ र हामी कहाँ विकास निर्माण किन भएन? मैले नि मेयर साहबलाई भनेको थिएँ म आउँछु भनेर, तर उहाँ किन जानुभयो? मैले भनेको थिएँ मिडिया सहित आउँछु भनेर। र मेयर साहबलाई कृपया बोलाइदिनु होला। कता बोलाइदिनु होला कृपया। यत्रो ठुलो राष्ट्रिय मिडियाहरू यहाँ आउनु भएको छ। हामी चर्किँदैनौँ, व्यवस्थित ढङ्गले बोलाइदिनु होला। ल कार्यकक्षमा हुनुहुन्छ। ल ठिक छ, उपमेयर को हुनुहुन्छ? उहाँसँग पनि कुरा गर्छु। हुनुहुन्छ? जाउँ एउटा बजार यो मासु व्यवसायीहरूलाई तालिम एउटा कार्यक्रम दिएको छ, त्यही कार्यक्रममा हुनुहुन्छ कहाँ यही? यस्तो हो क्या, हजुरहरूले पनि अलिकति बुझ्नु पर्यो नि त कहीँ कार्यक्रममा छ कि के छ भने। होइन यस्तो मैले भनेको थिएँ म आउँछु भनेर, मैले टाइम लिएरै आएको हो त। होइन यस्तो हो नि त, सर्कस भने हाम्रो पनि ठ्याक्कै दिएर कार्यक्रम हामी जहाँ हुनुहुन्छ त्यही पनि पुग्छौँ। त्यही त भने हाम्रो पनि अर्को कार्यक्रम पनि भएको हुनाले तपाईँहरू ढिलो आउनु भयो होला, अथवा उहाँले त्यो बोल्दै हुनु होला। अनि तपाईँहरू त्यो पनि जनताकै काम हो, खान पाइएन नि, काम गर्नु पर्यो। फोन गर्न चाहन्छु यही उसमा मौकामा, यो क्षेत्रको सांसद एउटा फोन लाग्ने फोन दिनु त मलाई। ल कृष्ण राईज्यूलाई कृपया पत्रकार साथीहरू अलिकति व्यवस्थित छ बसिदिनु होला। कृष्ण राईज्यूलाई म फोन गर्न चाहन्छु।
यो अलि राम्रो साउन्ड यसमा नम्बर डायल गर्नुहोस् त। यो क्षेत्रको सङ्घीय सांसद कृष्ण राईज्यू, उहाँको सांसद विकास कोषबाट कति विकास भयो? यहाँ विकास भएको छैन हामी भन्छौँ। 9851075244। हजुरसँग कुरो भएको छ अरे नि त मेरो साथ। भएको छ, म आउँदैछु भनेको छु भाइ। मासु व्यवसायीहरूको प्रोग्राममा हुनुहुन्छ भन्ने हजुरलाई खबर। म सांसद ज्यूसँग कुरा गर्दैछु। सांसद कमरेड हार्दिक अभिवादन। म पुण्य गौतम। तपाईँ कहाँ हुनुहुन्छ कमरेड अहिले? कुन प्रोग्राममा? कति बेरमा आउनुहुन्छ? 2:30 मा कहाँनिर? खबरपालीमा आउनु भन्नु न। कहाँ गोठाटार जाने पुल नयाँ कहाँनिरको नयाँ बस त्यो पहिलो पुल? ए ड्रिम हाउसमा हो, मैले देखेको छु। कतिखेर? हजुर मान्य कमरेड, यतिखेर यहाँसँग म दर्जनौँ मिडियाहरू छन्। मैले कन्सर्न के राख्न खोजेको भने यत्रो समृद्ध नेपाल सुखी नेपालीको हामीले नारा लगायौँ, तर जोरपाटीमा एउटा गतिको पिच बनेन। यहाँ नगरपालिका अन्तर्गत ठुलो घोटाला भइरहेको छ, भ्रष्टाचार भइरहेको छ भन्ने जनगुनासो छ। सांसद विकास कोषबाट कति विकास भयो भन्ने पनि जनताको सोधाइ छ। यसको जवाफ तपाईँसँग लिनको लागि मलाई यहाँ स्थानीय जनसमुदायले भन्नुभयो, म यहाँसँग आउँदैछु। हामी अहिले तपाईँसँग लाइभमा बोलिरहेका छौँ र यसको जवाफदेही जनप्रतिनिधिहरूले हुनुपर्छ। हजुर ल ठिक छ, 1.5 घन्टा होइन, हामी त्यहाँ आइपुग्छौँ अब केही बेरमा। हस् हस्। म अब भौतिक पूर्वाधार मन्त्रीसँग पनि कुरा गर्छु, रामेश्वर फुयालजी। अलिक ठुलो साउन्ड हुने दिनु। यो प्रदेश नम्बर 3 को भौतिक पूर्वाधार मन्त्री र यो क्षेत्रको प्रदेश सांसद पनि हुनुहुन्छ रामेश्वर फुयालजीलाई फोन लगाए। हजुर माननीय मन्त्रीज्यू अभिवादन। म पुण्य गौतम। हजुर कहाँ हुनुहुन्छ कमरेड? हजुर कुन ठाउँमा? माननीय मन्त्रीज्यू, यहाँ दर्जनौँ मिडियाको बिचमा मैले लाइभ गरिरहेको छु मन्त्रीज्यूलाई। यहाँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ र यो जोरपाटी क्षेत्रको स्थानीय व्यक्ति पनि हुनुहुन्छ। तर यहाँ हामी अहिले ठ्याक्कै नगरपालिकामा मेयरको कार्यकक्षभित्र छौँ। मेयर साहबसँग एकछिनपछि हामी प्रश्न राख्छौँ र राष्ट्रिय सबै मिडियाहरू अनलाइन मिडियाहरूको बिचमा यहाँ बोलिरहनु भएको छ। र मैले जनसमुदायहरूको तर्फबाट जनताको तर्फबाट यहाँ विकास किन भएन, सडक किन भत्किरहेको छ, व्यवस्थित रूपमा यहाँ ढल भएन, सहरीकरण भएन, यो अव्यवस्था किन भन्ने जनताको गुनासो प्रश्न, यहाँ भ्रष्टाचार अनियमितता बढ्यो भन्ने प्रश्नको जवाफ यहाँबाट चाहे मन्त्रीज्यू। हजुर हो अनि यो 4 वर्ष दिव्य 4 वर्ष त बित्यो त विकास नभइकन। हजुर हजुर अब यो आश्वासन धेरै भयो। यसपटक चाहिँ जनतालाई नगदमा विकास चाहियो।
अब यो विकास त यहाँ प्लानिङ गरेको छु यो क्षेत्रको सङ्घीय सांसद कृष्ण राईज्यू त्यसपछि मैले कुराकानी गरेको छु भौतिक पूर्वाधार मन्त्री केशव स्थापितजीलाई घोक्रे ठ्याक लगाएपछि उहाँ पुग्नु भएको छ र त्यो पोजिसन भनेको मुख्यमन्त्री पछिको पोजिसन हो। पहिला उहाँ यहीँको सांसद हुनुहुन्थ्यो, अहिले पनि सांसद हुनुहुन्छ र म अब मेयर साहबसँग आई टु आई कन्ट्याक्ट गरेर कुराकानी गर्छु र यहाँ भ्रष्टाचारको हस्सै गन्ध आयो, विकास भएन, निर्माण भएन, भाषणले होइन राशन चाहियो जनतालाई, यो स्पष्ट रूपमा हामी भन्न चाहन्छौँ। मन्त्रीजीले अर्को नयाँ साल लगाएपछि काम गर्छु अनि यो सालको बजेट कहाँ गयो? त्यो सालको सभा भएको जस्तो कुरो अर्को सालको बजेट छुट्टेपछि बल्ल यो बाटो बन्छ भन्ने कुरा गर्नुहुन्छ अनि यो सालमा छुट्टाएको बजेट कहाँ गयो त? अनि नगरपालिकाको कर्मचारी मित्रहरू के तपाईँहरूले मेयर साहबलाई यहाँ खबर गर्नु हो? खबर गरिसकेको छ र हजुरसँग कुरो भएको छ होइन, मसँग कुरा भएर भएन, यहाँ आएर जवाफ दिनु पर्यो, जनताको प्रश्नको जवाफ। यहाँ जनसमुदायहरू पनि आउनु भएको छ, एक एक जवाफ चाहिएको छ हामीलाई। को हुनुहुन्छ प्रमुख कार्यकारी, को हुनुहुन्छ यहाँ अधिकृत, उहाँसँग पनि कुरा गर्छु। हजुर माथि हुनुहुन्छ माथि अब तपाईँ जनताको हात आवाज हो तर राम्रोसँग के जनताको आभार। जनता सबै बोल्न जान्दैनन्, जनताहरू यसै गरी बोल्छन्। चिप्लो कुरा गर्ने, बजेट घुडाउने यो काम हुनु हुँदैन। व्यक्तिगत रूपमा म सन्तोष चालिसे सरलाई मान्छु, तर खोइ त यहाँ विकास, खोइ निर्माण, कम लज्जास्पद कुरो हो। तपाईँको यो नगरपालिका अगाडि हेर्नुहोस्, त्यहाँ ठ्याक्कै हिँड्यो भने तपाईँको दुई डल्ला साबुनले पनि पुग्दैन। यहाँ हिलो छेप्यो भने मेयर साहब पनि हिलो कतिचोटि पखाल्नु परेको होला, पछारिनु पनि भयो होला। त्यो त उहाँसँग बसेर कुरा गर्नुहोस्, कहाँ कोर्डिनेसन भएन, कसको बजेटले हुनुपर्ने हो, त्यो हामीलाई सबै डिटेल हुँदैन। तर हजुरहरूले चाहिँ हामीसँग आएर एकदम त्यसरी बोल्नु भन्दा नि पहिले सोध्नुहोस् न। तपाईँहरूसँग भन्दा पनि हामी मन्त्रीज्यूसँग पनि कुरा गरेका छौँ। सवाल के हो भने यो सडक 15 दिनभित्र पिच हुनुपर्छ। त्यो भएन भने हामी तपाईँ यता आउनुहोस्, त्यो भएन भने हामी यहाँ अनसन बस्छौँ, धर्ना दिन्छौँ, प्रजातान्त्रिक अधिकार हो। अब हाम्रो हल्ला नि सल्लाह नि हल्ला जस्तो छ, सानो सुरु छैन। गरियो देश जनता विकास समृद्धिको पक्षमा, इन्साफको पक्षमा दबो खलो आवाज बुलन्द गरियो। अब विकास भएर छोड्नुपर्छ। मैले मेयर साहबको यो कार्यकक्षमा यो टेबल पनि ठटाएँ। अब विकास त भएरै छर्छ, हुनुपर्छ। एउटा कुरा नि म भन्छु नि, अब बाटो त हामीले पहिला मापदण्ड एउटा हुन्छ, घर कसैको परेको छ, कसैको चाहिँ ऊ परेको छ, यसको बिस्तारी काम चाहिँ भइरहेको छ। यो प्रश्नको जवाब म मेयर साहबसँग दिन्छु। तपाईँ को पर्नु? म यहाँको कर्मचारी हो। ठिक छ, तपाईँ कर्मचारीले माइन्ड रिडिङ गर्नुहोस्, आफ्नो काम गर्नुहोस्। त्यो म ठिक छ, तपाईँले जवाब दिनुभयो, धन्यवाद। र यसको जवाब पनि दिन्छौँ, काम पनि देखाउनु पर्यो। काम गर्नुभयो भने यो पिच भयो, यहाँ खाने पानी भयो, सबै भयो भने राम्रो व्यवस्थित भयो भने फुलमाला लिएर यो मिडिया लिएर मै आउनेछु। तपाईँ काम गर्नु पर्यो। ल मेयर साहबलाई फोन गरिरहेको छ। किनभने उहाँलाई मैले आउँछु भनेको थिएँ, तै पनि उहाँ हिँड्नु भएछ। अब हुन त मन्त्रीज्यूसँगै कुराकानी भयो होइन, हाम्रो सिधै पुण्य गौतमले त यो मुद्दा लिएर प्रधानमन्त्रीसम्म जान सक्छ। यो कुरा ख्याल गर्नु होला, यो चान्चुने कुरो होइन। र एकचोटि फेरि ट्राई अगेन है। त्यसपछि हामी कुन पार्टी प्यालेसले दुर्गति देख्नु भएको छ? तपाईँले यो क्षेत्रमा विकास निर्माण नभएको तत्काल यहाँलाई थाहा छ। मैले भौतिक पूर्वाधार मन्त्रीजीसँग पनि कुराकानी गरिसकेको छु, सांसदज्यूसँग पनि कुराकानी गरेँ, मेयर साहबसँग अब म कुरा गर्छु। र हजुरको तर्फबाट विकासको प्रतिबद्धता हामीलाई चाहियो। यहाँ बाटो किन बनेन, पानी किन भएन, बिजुली किन भएन, व्यवस्थित तरिकाले यस्तो इन्फ्रास्ट्रक्चर बन्नुपर्ने ठाउँमा यति धेरै यहाँ बजेट उठ्छ, यति धेरै रेभिन्यू उठ्छ, तै पनि केन्द्रबाट पनि बजेट छ, यहाँ पनि ट्याक्स सङ्कलन हुन्छ, तै पनि त किन बाटो बनेन भन्ने सर्वत्र जिज्ञासा छ सर। यो पब्लिकको गुनासो लिएर म यहाँ आएको छु। यहाँलाई हार्दिक धन्यवाद। सबभन्दा पहिला राज्यको तर्फबाट जनतालाई सेवा प्रवाह लगायत अन्य सुविधाका विषयमा उपलब्ध स्रोत साधनको मितिदेखि प्रभावकारी उपयोग होस्, राज्यको अनुभूति जनताले गर्न पाउने भन्ने भावनाले यहाँहरू आइदिनुभयो। र गोकर्णेश्वर नगरपालिकाको तर्फबाट सम्पादित काम के कसो छ भन्ने विषय चाहिँ यहाँको चासो दिएको लागि यहाँको सबै टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ आउनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेषतः यो बाटोको विषय यहाँले राख्नु हो।
म यो कार्यालयमा 2077 साल के अरे भाद्र गतेदेखि हाजिर गरेर आएको हुँ र म आउने बेलामा यसको अवस्था सायद बर्सातको कारणले पनि हुनसक्छ। जुन अवस्था थियो त्योभन्दा अहिले तत्काल केही अलि सहज र अलिक व्यवस्थित भएको भन्ने किसिमको म आफू अनुभूति गर्दछु। त्यति हुँदा नि यो पर्फेक्ट छैन, त्यो मैले पनि महसुस गरेको, हामी सबैले देखेको विषय हो। र सबैभन्दा पहिलो कुरो हाम्रो जोरपाटी सुन्देरजार सडकको निर्माण हुँदैछ। यो सडकको कारणले जनजीवनमा अलि अप्ठ्यारो पायो, असहज भयो भन्ने कुराहरू स्वाभाविक प्रश्नहरू हुन् र यो भनेको सङ्घीय सरकारको तर्फबाट कार्यान्वयन हुन गइरहेको आयोजना हो, नगरपालिकाको तर्फबाट सञ्चालित योजना होइन। र नगरपालिकाले पनि त विकास निर्माण गर्नु पर्यो, बजेटिङ छ, यत्रो ट्याक्स उठेको छ, यत्रो जनताले कर तिरेका छन्, जनताको करबाट तपाईँ पालिनुहुन्छ। यहाँप्रति मेरो सम्मान छ, म पनि एउटा PhD लेभलको मान्छे हुँ र यहाँ पनि एउटा डिग्निफाइड पर्सन हुनुहुन्छ, भोलि सचिव हुनुहोस्। हामी यहाँलाई त्यो शुभकामना दिन चाहन्छौँ। तर सर अहिले उपसचिव हुनु होला, सहसचिव हुनु होला, तर यो ठाउँमा विकास निर्माण भएन भन्ने मूल गुनासो यहाँप्रति भन्दा पनि यहाँ त अब कर्मचारी हुनुहुन्छ, कर्मचारीको उपल्लो दर्जा सोपानमा हुनुहुन्छ। तर यही प्रश्न चाहिँ आज हजुरलाई धन्यवाद दिँदै हामी मेयर साहबसँग राख्न गइरहेका छौँ। मेरो अलिकति आवाज चर्को छ, यहाँ 4 दिदी हुनुहुन्छ, हामी साथीहरू छौँ र अहिले हामी बिदा हुन्छौँ। हस्, थ्याङ्क यू। गर्नमा यो जनता भोकभोकै छन्। यही छन्, मेयर साहबको गाडी हो यो, मेयर साहबको गाडी। यो गाडीको मूल्य कति हो? यति चिल्लो गाडी जनप्रतिनिधिले चढ्न मिल्छ? सामान्य मोटरसाइकलमा हिँड्नुपर्छ जनप्रतिनिधि भइसकेपछि। पहिला साइकलमा हिँड्थे यहाँ गाविस प्रमुखहरू। अहिले देशको बजेट दोहन गरेर, यो क्यामेरामा कैद गर्नु होला, यति महँगो गाडी जब मेयरले चढ्नुहुन्छ, जब स्थानीय प्रतिनिधिले चढ्नुहुन्छ भने यो सोरै आना अन्याय भएको छ, जनताप्रति घात भएको छ। यो चिल्ला चिल्ला करोडौँको गाडी के को लागि? कार्यकारी प्रमुखले पनि यति महँगो गाडी चढ्ने होइन। राष्ट्रको ढुकुटीमा लुट भएको छ। यो लुट हुन हामी पुण्य गौतम लगायतका हामी कसैले पनि दिँदैनौँ। अब यो गाडी पनि पैसा अब आफूले घरको पैसा चढे मात्र। मेयर साहबलाई मैले भनेको थिएँ म हजुरको तपाईँको कार्यकक्षमा आएर केही प्रश्न सोध्नेछु, मिडिया सहित आउनेछु भनेर भन्दा उहाँ यहाँबाट निस्किएको अवस्था छ। यसको जवाब उहाँले भरे अवश्य पनि भिडियो हेर्नुहुन्छ, अहिले गएर भेट्छौँ। यसको जवाब उहाँले दिनै पर्छ। म सोध्नेछु र यो विकास किन भएन? यहाँ त कस्तो भने कुसुलले कुरा गरिएको छ, मेयरले सडक बनाउने हो र भनिएको छ। यस्तो झुट कुरा, ढाँट कुरा गर्न पाइँदैन। मेयरले सडक पनि बनाउने हो, बिजुलीको पनि अभ्यास, बिजुली बत्ती, विकासको पूर्वाधार, यहाँ भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, यसको बारेमा पनि हिसाब किताब हुन्छ। र अब हामी सिधै मेयर साहब कहाँ जान्छौँ। पालिकाभित्र प्रवेश गरेर बाहिर आएका छन्। तपाईँलाई देखेर त मेयर साहब पनि भाग्नुभयो भन्ने कुरा हो। त्यही सुनियो, त्यही बुझियो। उहाँहरू जब मसँगै मलाई खादा उडाएर यहाँको यो हल्लाखोल्टी सबैको भिडियो खिच्दा साथ मैले गाडी पनि देखेको थिएँ, यहाँबाट छड्किएको मलाई शङ्का त लागेको थियो। मेयर साहब आफ्नो गाडी छोडेर अर्काको गाडीमा त्यताबाट जानुभएछ। हामी यहीँ थियौँ, उहाँसँग मैले समय लिएर आएको। म चाहन्छु म गलत हौँ, तर यथार्थ यही हो भन्ने कुरा बुझियो। र मेयर साहबलाई म भन्न चाहन्छु, पुण्य गौतम किन त्यत्र आतङ्कित भएको? म त जनताको विकास समृद्धिको योजनाको विषयमा छलफल गर्न आएको थिएँ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध ठिङ्ग खडा हुन्छौँ। र यो सडक त अब पिच भएरै छाड्छ। मैले गगन थापाको चुनाव क्षेत्रमा गएर पनि च्यालेन्ज गरेको थिएँ। यहाँ पनि मैले मन्त्रीज्यूलाई पनि फोन गरेको छु र त्यसपछि सांसदज्यूलाई पनि फोन गरेको छु। र उहाँ आज कार्यकारी अधिकृत भेटिनुभयो। बिचरा उहाँले धेरै कुरा के भन्न सक्नुहुन्थ्यो र कालो निलो हुनुभयो। उहाँ इमान्दारै हुनु होला, उहाँ भर्खरै आउनु भएको रहेछ। उहाँको तर्फबाट तपाईँले आज मेयर साहबसँग टाइम लिनुभयो? एकदम, मैले हिजोदेखि यहाँ भनेको थिएँ, टाइम लिएको थिएँ भनेर। अब पिनेकै लिए बहाना चाहिए, मौसम खराब है भने जस्तै। अब म आउन हुन त मेरो मिटिङमा जान ढिलो हो भन्न सकिन्छ, के भन्न सकिन्छ। तर मेयर साहबलाई सन्तोष चालिसेज्यूलाई म भन्न चाहन्छु, व्यक्तिगत रूपमा यहाँको म शुभचिन्तक हुँला, तर यो भ्रष्टाचार, यो लुट, यो विकास नभएको अवस्था, करोडौँको बजेट कहाँ झाम भयो? त्यसकारण यसको जवाब तपाईँले जनतालाई दिनुपर्ने छ। यहाँ एकदमै छिटोभन्दा छिटो पिच हुनु पर्यो। र यदि पिच हुँदैन भने यो ठाउँमा अनसन बस्ने, धर्ना दिने, आन्दोलनका अरू कार्यक्रम घोषणा गर्नको निम्ति हामी जनताको तर्फबाट तयार छौँ। बिहान त यहाँ धेरै जनसमुदाय आउनुभएको थियो, प्राविधिक कारणवश यहाँ अलिकति ढिलाइ भयो हामी आउन।
र म अर्कोचोटि त सयौँ मिडियासहित यहाँ आउने छौँ। अब 15 दिनको हामी म्यान्डेट दिन्छौँ। पिच गर्न सुरु भएन अनि व्यवस्थित रूपमा ढल र विकासका परियोजना भएन। यो लाज मर्ने अवस्था। गोकर्ण सुन्दरीजल जाने बाटो यस्तो अवस्था छ। यहाँ पानी पर्यो भने एउटा सानोतिनो तलाउ जम्छ, सानोतिनो डुङ्गा लिएर हिँड्नुपर्ने स्थिति छ। के प्रधानमन्त्रीज्यूले भनेको पानी जहाज यही हो त? यही ल्याएर हाँक्ने हो? यहाँ माछा मार्न सकिन्छ। त्यहाँ एउटा साथीले भन्नुभएको थियो मैले त यति ठुलो बुदुना माछा पो भेटी भन्नुभयो। त्यस कारणले गर्दाखेरि माछा भ्यागुता चेपा गाना सहित यहाँ पोखरी जम्छ, निलाम्य हुन्छ। एउटा डिटर्जेन्ट पाउडर वा साबुनले पनि सरफले पनि पुग्दैन कपडा धुन। मेरै कपडा कति जखम भएको छ। म यही क्षेत्रमा बस्छु। त्यसकारण पुण्य गौतमले आफ्नो चुनावी क्षेत्र स्योर गर्नको लागि यो स्टन्ट गरेको होइन। म संवेदनशील छु र म भोलि जनताको बिचमा चुनावै लडी भने पनि सांसदको रूपमा आएँ भने पनि मैले प्रतिबद्धता गरेको छु। तपाईँले देख्नुभयो भने करोडौँको चिल्लो गाडी त्यहाँ राखिएको छ। जनता भोकै छन्, कोरोनाको कहर छ। उहाँहरू राज्यको ट्याक्सबाट पालिनु भएको छ। उहाँहरूको गुरुत्तरदायित्व हो सिम्प्लिसिटी अप्नाउनु, सिम्पल लिभिङ, हाई थिङ्किङ। तर यो जनताको करमा मोज मस्ती गर्ने, भत्ता खाने यो अधिकार कसैलाई पनि छैन। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु तपाईँको समृद्ध नेपाल सुखी जनताको नारा। अनि त्यसपछि नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुभएका मेयरलाई पनि भन्न चाहन्छु उहाँले यहाँ जे जति विकास निर्माणको काममा ध्यान दिनुभएको छैन। अविलम्ब यथाशीघ्र विकास हुनु पर्यो। मैले भौतिक पूर्वाधार मन्त्री यो क्षेत्रको रामेश्वर फुयालजी र सांसदज्यूलाई पनि भनेको छु। अब आशा गर्छु विकास हुन्छ। भएन भने हामी कार्यक्रम आन्दोलनका अरू कार्यक्रम लिएर तपाईँहरूको बिचमा आउनेछौँ। र मलाई त जहाँसम्म लाग्छ एमिल जोलाको एउटा भनाइ छ, क्रूर ठट्टा नगर्नु, क्रूर ठट्टा नगरियोस् जनताको भावना माथि। ल धन्यवाद साथीहरू।